पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिंग सबैका लागि क्लासरूम प्राइवेट लिमिटेड वी एजुकेट वी मोटिवेट अ कम्प्लिट ट्रेनिङ एकेडेमी टु जोइन ब्रिटिश गोर्खा कोटेश्वर काठमाडौँ ग्लोबल टी20 को डेब्यू खेलमा नेपाली बॉलर सम्पाल कामी विकेट विहीन बनेका छन् डर्टमन्ड रोयल्स विरुद्धको खेलमा दुई ओभर बलिङ गरेका सोम्पालको स्पेल निकै महँगो बन्यो दसौँ ओभरमा बलिङ गरेका सोम्पालले 15 रन दिए उनले एउटा छक्का खाएका थिए भने तीनवटा बल वाइड फाले त्यसपछि 16 ओभरमा सोम्पालले 18 रन खान पुगे सो ओभरमा उनले दुई छक्का र एक चौका खाएका हुन् खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको विनिफेग हक्सले 20 ओभरमा 6 विकेट गुमाउँदै 195 रन बनाएको थियो विनिफेगका लागि सैमन अनवरले 35 बलमा 62 रन बनाए भने जेपी डुमिनीले 48 रन जोडे त्यस्तै क्रिस गेलले 33 रन बनाए सोम्पाल कामीले 5 बल खेलेर अभिजित 1 रन बनाएका थिए बलिङतर्फ सदाब खानले 3 विकेट लिँदा बेन कटिङले 2 विकेट हात पारे 196 रनको लक्ष्य डर्टमन्ड रोयल्सले 17.4 ओभरमा 2 विकेट गुमाएर पुरा गरेको थियो